के गरे पसल अगाडि आएर पिसाब फेर्न लाज लाग्दैन? लाज नभएकोहरू तँतिर फर्केर गरेको छैन, चुप लाग, झ्याउ लगाऊ त हेर। मान्छे देख्यो भने कुकुर पनि पर गरेर खुट्टा उचाल्छ। कति हल्ला गर्छ यो? यसकै अगाडि गर्नुपर्ने थियो, अघिबाट भएको गरेछ। लाज नभएको नकचरहरू, चुप। के गर्यो त्यो साला? तँ हिरो बन्छस्? मैले गर्दाखेरि तपाईँले धेरै दुःख पाउनुभयो, सरी है। केही छैन, सामान्य चोट रहेछ, डाक्टर साहब आएपछि डिस्चार्ज गर्नुहुन्छ। अहिले म जान्छु, केही पऱ्यो भने फोन गर्नुहोला। 3 बजेसम्म ड्युटी भनेको डाक्टर साहब, 1 बजे नै हिँड्दिने? मेरो बुढी साह्रै नै सिकिस्त छ, तुरुन्त उपचार गर्नु पाए हुन्थ्यो, के अर्को डाक्टरलाई देखाउनु पाइँदैन? हतार भए जानुहोस् न त, फटाफट पैसा तिरे चचाउन पाइहालिन्छ नि। तलब सरकारको खाने, काम आफ्नो गर्ने, यो त अन्याय भएन र भने? डाक्टर पढ्न पनि त करोडौँ खर्च लाग्छ, सरकारी तलबले ब्याज तिर्न पनि पुग्दैन, प्राइभेट जब नगरे के गर्नु? ओ, डाक्टर साहबको गाडी निस्किसक्यो। मैले के खानुहुन्छ के खानु हुँदैन डाक्टर साहब? टाउको डाक्टर साहब, यो कस्तो अचम्मको रोग लागेछ मलाई, टाउको खाने। यो टाउको के को खाने डाक्टर साहब, खसीको कि कुखुराको? मेरो टाउको।
मदन जी डॉक्टर साहब वहाँ महाशयले के अपराध गर्नुभएको छ लिखितमा दिनुहोस् कस्तो खालको कारवाही गर्नुपर्छ म गर्छु नडराउनुहोस् डाक्टर साहब आफ्नो कुरा खुलेर राख्नुहोस् हाम्रो युनियन र हाम्रो पार्टी तपाईँको साथमा छ ड्युटी छाडेर क्लिनिक गएको कुरा पोल खुल्यो भने उल्टो कारवाहीमा परिन्छ फेरि यो जस्तोसँग के जोरी खोज्नु डाक्टर साहब के सोच्दै हुनुहुन्छ दिनुहोस् लिखितमा यस्तालाई त खोरमा जाक्नै पर्छ म्याम त्यसै गर्नु पर्ला मदनजी इन्सपेक्टर साहब उसले जानेर नजानेर पहिलोपटक यो हस्पिटलको डाक्टर कमलमाथि यस्तो दुर्व्यवहार गरेको छ तर भविष्यमा मबाट यस्तो गल्ती हुन्न भनेर उसले डाक्टर साहबसँग माफी माग्यो भने डाक्टर कमलले उसलाई माफ गरिदिने विचार गर्नुभएको छ मलाई पनि लाग्छ माफी माग्नुभन्दा ठुलो सजाय अरू केही हुन सक्दैन मान्छे सुध्रिन पनि त सक्छ ल माफी माग्नु डाक्टर साहबसँग माफी माग्न यत्रो अक्कड एक चुटकी म हस्पिटल बन्द गरिदिन्छु र यसको जिम्मेवार त हुनेछस् कुरा बुझ तिम्रो माफीले कत्तिको ज्यान बच्न सक्छ सरी मबाट गल्ती भयो मलाई माफ गरिदिनुहोस् डाक्टर साहब ओके ओके अब आइन्दा यस्तो गल्ती नगर्नु यसलाई भन्छन् गल्ती अघि मेरो गल्ती थिएन तर पनि माफी माग्नु मेरो बाध्यता थियो आइ एम सॉरी डॉक्टर ओए अबे कहाँ पुगिस् त म आउँदैछु ल ल छिटो आइज म पुगे प्रज्ञा लिनु कहाँ चला सरी मैले जान्दैन गरेँ होइन क्या दाइ म बनाइन्छु दाइ प्लिज मलाई नपिटिनु हेर हेर बिहानै बिहानसँग घन्ट बजाउनु पर्ने बेलामा मान्छेलाई बजाउने आ जाने बाबाको घर भने पनि मामाको घर भने पनि त्यही हो आ लैजाऊ यिनीहरूलाई आ भाइ तपाईँ पनि आफ्नो बाटो लाग्नुहोस् जानुहोस् जानुहोस् साले त टाइममा नआएको भाइ यो सब हुन्थेन बरु पिट्थेँ जान्थे अब मम्मीले मार्नुहुन्छ धन्यवाद दे मलाई मैले गर्दा त हस्पिटलको बेडमा होइन यहाँ छस् साले तैँले मेरो मम्मीलाई चिनेकै छैनस् अब भेटाए पो चिन्नु यो सब तैँले गर्दा मैले गर्दा सर डाक्टर सुधाउनु भएको छ दुई चार लट्ठी जमाउ भनेको ब्रेकै लाग्यो नि टेन्सन भयो यार मम्मी आफै आउनुभयो डाक्टर सुधा तेरो मम्मी मलाई कहिले भनेनस् त तैँले कहिले सोधिस् र नमस्ते डाक्टर साहब नमस्कार मेरो छोरो बबीलाई ल्याउनु भएको रहेछ धने जाऊ त तिमीलाई ल्याऊ हस आउनु बाहिर ल
दुबईलाई ल्याऊ। जाऊ त्यसलाई चाहिँ लहर थुन्देऊ। सरी सर, लहिड यसलाई जति सम्झाउँदा जति पिर्दा पनि अह केही लागेन। यो एक दिन ग्याङ फाइट अथवा पुलिसको मुठभेडमा मर्छ। डाक्टर साहब, यसको सङ्गतले तपाईँको छोरालाई पनि खतरा छ। दुई चार दिन यहीँ राखिदिनु भएको भए चेत थियो कि यिनी पनि। तपाईँ भन्नुहुन्छ भने छोड्नै पर्यो। अनि किन गरेको झगडा? घर हिँड। मम, ऊ पनि जान्छ, साथी हो के? प्लिज प्लिज मम, उसलाई नलाने बे, म पनि जान्न। प्लिज एकचोटिलाई आइन्दा फेरि तँलाई त्योसँग देखेँ भने। नेभर मम, प्लिज। यस। इन्सपेक्टर साहब, एकपल्टलाई त्यसलाई पनि छोडिदिनुहोस्। आज यहाँ बाबा धमाका हुनेवाला छ क्या? त्यो टाइम पनि आउला नि त आफूलाई चेन्ज गर्ने। अनि तिमी आएको चाहिँ किन भन्नु? आई वाज बिजी। एनीवे, फर्गेट दैट, लेट्स हैव फन। कसियो पैसाले चोलियो क्यारम। नाको नाथी गानाको बा
तिमीलाई लुकाइराछु कलेजीको कुनामा, मलाई नि बाँध बारु चोरीकै तुनामा, श्रृङ्गार चाहिँदैन त्यसै तिमी राम्री, तिमीलाई पाउन ल्याउँला सयौँ जुनी पनि कसियो बैसले चोली अबे सुन्न, श्रेयालाई घरसम्म पुर्याइदिएन है? सक्दिन इडियट, आफ्नो गाडीमा लान सक्दैनस्? प्लिज यार, नुन भन्न, श्रेयालाई यसमा लग्यो भने त रातभरि निन्द्रै लाग्दैन नि। वाट? सुन्न, नेहालाई गुड नाइट किस गरेन भने त रातभरि निन्द्रै लाग्दैन क्या, बुझ्न। प्लिज हो भाइ, पुर्याइदेऊ न। गजब छ बा, तिमीलाई रोमान्स गर्नु पर्यो भन्दैमा म उसको ड्राइभर बन्ने? प्लिज प्लिज बुझ्न अबे, प्लिज ओके प्लिज। तिमीलाई मेरो साथी अबेले घर छोडिदिन्छ है? What? Bye. Bye bye. Thank you अबे. Bye bye. Bye. Hey, let's go. त्यो बबी जन्तु गइसक्यो, अब आउँदैन। यतिखेर ट्याक्सी पनि पाइँदैन यहाँ। जाने भाइ हिँड, मलाई निन्द्रा लागिसक्यो। नत्र Bye. Bye. जानी हो कि म जाऊँ? पानीपुरी बनाइदिनुहोस् न। ए तिमीहरू पानीपुरी खान आऊ। कम कम दाई, यिनीहरू सबैजनालाई एक एक प्लेट दिनु न है। हे कम अन, तिमी पनि खाऊ न। दाइ उसलाई पनि एक प्लेट दिनु न। अब्रड हुँदा मैले सबैभन्दा बेसी मिस गर्ने पानीपुरी आज फेरि पुरानो दिन याद आयो। साथीहरूसँग बाटोमा बस्यो, खायो, जिस्कियो। जिस्कियो कि जिस्कियो के रे? के होइन, मलाई पनि मनपर्छ पानीपुरी एकदम। हामी पनि यसै गर्थ्यौँ, रातभरि ह्याङ आउट गऱ्यो साथीहरूसँग, क्लब गयो, मस्ती गर्यो। पाप लाग्छ।
किन? मेरो घर यही हो। यो त बबीको घर हो। किन? बबीको घरमा अरु कोही बस्न सक्दैन? भित्र आउ न, थ्याङ्क यू कफी पिएर जाऊ। लेट भइसक्यो, फेरि बबीको मम्मीलाई पनि डिस्टर्ब होला। ओ नो नो, उहाँ हुनुहुन्न। यसलाई भाडामा राख्या होला। तिमीलाई भाडामा राखेको कुरा किन भनेर बबीले मलाई? ओ ए आ, खै तिमीहरू कस्तो साथी हो? तर नेहाले त भन्थ्यो तिमीहरू बेस्ट फ्रेन्ड हो भनेर। एनिवे कम इन, ढोका नखोलेसम्म बाइकको लाइट अफ नगर ल। ओ सरप्राइज मम, त्यहाँ को नि हो? अँ साथी हो मम, मलाई ड्रप गर्न आएको साथी। फसायो मलाई बबीले। मम, मलाई र दादालाई लागेको थिएन आज हजुर आउनुहुन्छ भनेर। ओके, तिम्रो लागि बिग सरप्राइज। सरप्राइज कस्तो लाग्यो बर्थडे गिफ्ट? वाओ मम, नाइस कार। आई नो, आई लाइक द कलर। Thank you so much, Mom. तिमी साथीको बाइकमा अनि बबी? बबी खै त? See? देखि सरप्राइज, सरप्राइज यार हो बे, तैँले बुझिनस्? श्रेया मेरो बहिनी हो यार। उधर ओ, ओ माई गॉड, मम तपाईँ घरमै? मम, मम प्लिज। त्यो यहाँ किन? मम, त्यसको मेरो फ्रेन्डसिप त पुलिस स्टेसनमै टुटिसक्यो। फेरि हेर्नु न, बहाना बनाएर घरमै भेट आइपुग्यो। बबी, मैले तँलाई अस्ति पनि सम्झाएकी थिएँ यसको सङ्गत नगर भनेर। अब त बहिनीलाई पनि थ्याङ्क यू छोरा। बबे, तैँले यही सरप्राइज दिएर मलाई यहाँसम्म पठाएको। बत बमे बरो बक्कु बरा बाबु बज। ओके ओके, बुझेँ। भोलि सिङ्गापुर जाँदैछु म 3 वर्षको लागि। सिएफ गर्न पनि आउनु पर्दैन। त मेरो कुरा बुझ, यही भन्दै थिइस् होइन? मलाई मूर्ख बनाउने कोसिस नगर बबी। त्यो गुन्डा हो, यो कुरा तँलाई बाहेक अरू सबैलाई थाहा छ। मम, तपाईँ किन मान्नुहुन्न? तपाईँले सोचे जस्तो ऊ होइन, ऊ त पढे लेखेको केटा हो। मारपिट गर्छ तर गर्नुपर्ने ठाउँमा मात्र। पहिला सम्झाउँछ, नमाने बल्ल उसले हात उठाउँछ। अब कसरी मानौँ कि ऊ गुन्डा हो भनेर? उदाहरण तपाईँको अस्पतालको केस, डक्टर ड्युटी छोडेर भाग्छ अनि त्यसको सङ्गतले तँ किन थुनिस् त? अस्ति तैँले पुलिस चौकीमा मम्मीसँग गरेको प्रमिस भुलिस्। श्रेया, त्यो मान्छेसँग टाढै बस्नु राम्रो। हेर, मैले भनेको मान छोरी, मेरो कुरा त कहिले सुन्दैन यसले। कमसेकम तिमीले भनेको सुन्छ कि? सम्झाऊ यसलाई, बेवकुफ। आयो होइन मजा आइटम सङको। केही त बोल्यो यार, फेरि हाम्रो भेट कहिले हुने थाहा छैन। अनि श्रेयालाई बहिनी भनेर चिनाउन यत्रो नाटक गर्नुपर्ने? त्यो त मेरो प्लान थियो, तँलाई श्रेयासँग नजिक गराउने। प्लान? श्रेया सानै छँदाखेरि विक्की र श्रेयाको बिहे गरिदिने फिक्स गरिसकेका छन्। फ्यामिली रिलेसन, राम्रो काम गरेका छन् बुढाले। ज्वाइँ पनि खोज्नु नपर्ने। राम्रो, विक्कीको बारेमा थाहा छैन तँलाई? यस्ता कुरा छन् जुन म मम्मीलाई पनि भन्न सक्दिनँ। अरू के गर्यो त्यसले भन्नु? एक दिन हामी
कलेजबाट घुम्न गएको थियौँ। विक्की, मैले यो कुरा कसैलाई पनि भनेको छैन। बरु म केही दिन बाहिर गएर बस्छु। प्लिज मलाई यो बच्चा जन्माउन देऊ। नाम के रे तेरो? रिमा। हे रिमा, पागल नबन। बरु तँलाई कति पैसा चाहिन्छ भन, म दिन्छु। नेपालमा मिल्दैन भने बाहिर गएर अपरेसन गर, नत्र म तँलाई यो दुनियाँबाट अपरेसन गराइदिन्छु। त्यो घटिया हो भने थाहा छ मलाई, तर यतिसम्म गिर्ला सोचेको थिइनँ। त्यो दिनदेखि रिमालाई देखेकै छैन। अब कसरी भनौँ यो कुरा श्रेयालाई? तेरो बहिनी हो, सम्झाउनु उसलाई। श्रेयालाई त सम्झाउँला, तर ममलाई कसरी सम्झाउने? म त सक्दिनँ। बरु त्यो साले विक्कीलाई मारेर जेल जान तयार छु, तर त्यसलाई ज्वाइँ भन्दिनँ। बहिनीको जिन्दगीको कुरा छ यार। म चाहन्छु श्रेयाले मम्मीको अगाडि विक्कीलाई नभनोस्। त्यसैको पर्खाइमा छु म। तँ भइदिएको भए के हुन सक्थ्यो? अब त तीन सालको लागि जाँदैछस्। फेरि यो सब कुरा म तँ किन भन्दैछु भन् त? जेल जानुबाट रोक्छु। अब श्रेयालाई कसरी सेभ गर्छस्? त्यो त आफै जान। ममाथि यत्रो विश्वास? अफकोर्स यार, यु आर माई बेस्ट फ्रेन्ड। क्या हो हैं? फेरि जवानी माथि जाने खोजे? यो त मेरो मिल्ने साथी हो, यसले मलाई कहाँ मर्न दिन्छ? मिस्टर आरो खै, लाइसेन्स खै, ब्लु बुक खै। सर, यसले काम चल्दैन। है के गर्यो त्यो? यहाँ निधारमा हेर्ने, मेरो निधारमा घुसिया होला भनेर लेखेको छ। घुस चल्दैन, लाइसेन्स लाइसेन्स। मिस्टर आरो, म पैसाले हल्लिने होला रहेन, लाइसेन्स लाइसेन्स। ल, चिट छैन, भोलि बगी खाना आउने। हस् सर। अर्काको लाइसेन्स पक्न, लाइसेन्स लिन त आउलास् नि, तँलाई 30 साल सम्झाइदिन्छु म। तँलाई एउटा सरप्राइज दिनु छ। ल ल, सी यु। दादा! किन, के भयो? ओ नो दादा, हेर्नु न, यही बेला पन्चर भयो। ओ नो, सबै मम्मीको चोइस बेस्ट भन्छ नि, आज देखियो पारा। कहिले काहीँ मम्मीको चोइस पनि फेल खान्छ भने एक्जाम्पल यही हो। प्लिज, केही गर्नु न, हजुरले मलाई छोडिदिनु न। अब मेरो गाडी सर्भिसिङमा छ, म सक्दिनँ। ला, अब के गर्ने म? तेरो दादा छँदैछ नि, कुनै बेला हेल्प चाहिन्छ भनेर त साथी बनाएर राखेको छु। एकैछिन है। हेलो, अबे बाइक लिएर मेरो घर तुरन्त आइज त। ल, अबे सिङ्गापुरबाट आउँछ? ए, त्यो स्टोरी त भन्नै बाँकी छ नि। सालेले मलाई छोडेर जानै सकेन, अँगालो मारेर यति रोयो कि यति रोयो कि मेरो आँखाबाट समेत आँसु आयो। अनि मैले नजा भन्दे। अनि अनि ऊ गएन? अँ, गएन। आइपुग्यो। बाइक हो कि स्पिड ट्रेन? अहिले तँलाई जे चाहियो त्यही हो। बौला त अहिले आएको छ, खसिस फेरि, अलिक च्याप्प समात है। आई नो द्याट। तेरो बाइकलाई यार, एकछिन तिम्रो नबोले। हेलो श्रेया। हे विक्की, कहाँ छौ? आम अन द वे, गल्फ खेल्न जाँदैछु। ए, नजिकै रहेछौ। सुन न, प्लिज घरमा आइदेऊ न, मलाई जरुरी काम छ। के भयो?
ओके ओके म आउँदैछु बसिराख थैंक यू कस्तो लेट भयो तिम्रो झर त मेरो काम पर्यो सिधै केटीलाई भेट्न जानु पर्यो भन न के काम पर्यो भनिरहेको ल ल छिटो झर बोल्ला ट्याक्सी भाडा जा जा मोज गर फेरि भरे नै हाई गीता भनेर नभन् नि फेरि म बिजी हुन्छु भयो यस ल ल वाओ थैंक गॉड ल बस बस टाइम पुरै दे बिकिले म गए भन्दिनु ल ओके ऑल द बेस्ट बाय तिमीहरू दुईजनाको फ्रेन्डसिप देखेर म जेलस हुन्छु दादाले भनेको तिमी उसले छोड्न नसकेर सिङ्गापुर नगएको रे हो व्हाट त्यस्तो होइन ऊ मेरो बेस्ट फ्रेन्ड हो उसको खुसीमा म पनि खुसी हुन्छु अनि कारण के थियो त ओ गर्लफ्रेन्डले च्यालेन्ज दियो तिमी उता गयो भने त म अर्कैसँग भागिदिन्छु जो छैन उसले कसरी गर्छ च्यालेन्ज ब्रेकअप त्यस्तै सोच हाम्रो छोटो भेटघाटमा नै एक दिन उसले भने अभय तिमी मेरो प्राण तिमी बिना बाँच्न सक्दिन भनेर आई लभ यु भने मैले पनि जोसमा आई लभ यु टू भनिदिएँ मन मिल्यो धन मिल्यो जति छिटो हाम्रो माया बस्यो त्यति नै स्पिडमा ब्रेकअप पनि हामी दुईको मायाको चिनो हाम्रै छोरी अप्सरा के गर्नु उसकी आमा भइदिएको भए सायद उसलाई हस्टेलमा राख्नु पर्थेन होला हरेक शनिबार जान्छु चक्लेट लिएर मेरी छोरीलाई भेट्न बाबा मलाई पनि घरलाई जानुहोस् न भनेर हुन्छ तिमी नै भन न अनि मेरी छोरीलाई छोडेर कसरी जान सक्छु म विदेश अनि तिम्रो वाइफ प्लिज उसको बारेमा नसोध डिस्टर्ब गरे मेरो पनि काम छ हिँड जाऊ एकपटक त बबेलाई यो कुरा भनौँ कि भनेर सोचे फेरि सोचे तिम्रो दाइ त रोइहाल्छ अनि सपनामा देखेको कुरा भनेर किन रोनु सपना व्हाट आई हेट यु युआर सो ब्याड So cute, puppy. You saw my dino. So cute. Pagal. Pagal. Kasai ko ma. किन अब लेट भएको छैन ओ गॉड छिटो जाऊ न यो मेरो पप्पी हो थैंक यू लेट्स गो ओ दाइ आँखा देख्नु भएन आँखा त देखे हो नि तिमीले देखेन बाटोमा मान्छे हिँड्छ थाहा छ नि हेरेर फाल्नुपर्छ नि बच्चाले सुसु गरेको पानी त बिहानै फालिसक्यो यो त भाँडा धोएको पानी मात्र हो के पनि उडेन छ्या छ्या गनाइरहेछ जाउँ त्यहाँ नजिक पार्लर छ फ्रेस हुने एक्सक्युज मी यसलाई फ्रेस गरिदिनुहोस् न मन्जु मन्जु ल ल उहाँलाई फ्रेस गरिदेऊ त जानुहोस् श्रेया म बाहिर हुन्छु है मलाई पर्ख है श्योर ए न
बस्नुहोस्। हजुर। अघि तपाईँसँग आएको केटा को हो नि? जस्ट फ्रेन्ड। जस्ट फ्रेन्ड? सुरुमा सबैले भन्ने त्यही हो, जस्ट फ्रेन्ड, अनि पछि बॉयफ्रेन्ड। त्यस्तो होइन आन्टी, मेरो त जस्ट फ्रेन्ड हो। त्यसको मतलब अहिलेसम्म तपाईँ सिङ्गलै हुनुहुन्छ? भर्खर त पढाइ सक्यो, पहिला जब गरौँ अनि सोचौँला। एकदम राम्रो विचार, राम्रो देखिएको छ तपाईँलाई। अल द बेस्ट। विकी पनि के भएको होला, पार्टी जाने रे फोन चाहिँ उठाउँदैन। नेग्लिजेन्सको पनि हद हुन्छ नि, तिमी नभएको भए म एक्लै जानु पर्थ्यो। केही छैन, कहाँ पऱ्यो होला, लेट्स गो। चुप लाग तिमी, मलाई तिमीबाट केही कुरा सुन्नु छैन। आफ्नै आमासँग बारम्बार चिट गर्न कसरी सक्छौ तिमी? कसरी सक्छौ? मम, दिस इज टु मच, यसले ज्यान लिन्छ। त्यही भएर पिउँदैछु। Leave me alone. सुन्नु न। Out! Out! मैले केही गल्ती गरेको छैन, विकीको फोन अफ थियो त्यसैले अभेले मलाई पार्टीमा छोडिदियो। विकी त्यहाँ पनि आएन, यो पनि त हजुरलाई भन्यो होला नि। नभन्नु नगर। हजुरलाई लाग्छ कि मैले केही गल्ती गरेँ भने? आइ एम सरी। श्रेयाले सरी भनिहाले नि, अब अरूको कुरा सुनेर आफूलाई र हामीलाई किन दुखी बनाउनुहुन्छ? म जे चाहन्न बारम्बार त्यही हुन्छ, त्यही हुन्छ। जब इज्जत नै हुन्न, केही हुँदैन भने म के को लागि बाँच्ने? म बाँच्न चाहन्न, म मर्छु। मम, तपाईँलाई कहिले काहीँ के हुन्छ? यति सानो कुरालाई लिएर किन ठुलो इस्यु बनाउनुहुन्छ? म तिमीहरूको शत्रु होइन, आमा हुँ। मैले जे गर्दैछु यसको भलाइको लागि गर्दैछु। मलाई थाहा छ श्रेयाको लागि विकी एकदम राम्रो मान्छे हो, उसले यसलाई सधैँ खुसी राख्न सक्छ, मेरो विश्वास गर बाबु। मम्मी, विकी र श्रेया बच्चैदेखिका साथी भए तापनि धेरै वर्षपछि बल्ल भेट भएको छन्, त्यसैले श्रेयाले पहिला विकीलाई चिनोस्, बुझोस्, अनि कमसेकम उसको कुरा त सुनौ। श्रेयाको लागि विकी बाहेक अरू कुनै अल्टरनेट हुन सक्छ? ओके, मैले केही दिनपछि राफ्टिङको प्रोग्राम बनाएको छु, श्रेया र विकी पनि जान्छन् साथमा, भएपछि घुलमिल पनि हुन्छन्,
र एकअर्कालाई चिन्छन् पनि। तर त्यसलाई चाहिँ लिएर जाने होइन नि। एउटा लिएर आउनु। यसलाई त प्लीज उठ ना। श्रेया उठ ना। अबे प्लीज के करने है प्लीज। डू समथिंग अबे। यार हामी झगडा गर्न आएको कि रमाइलो गर्न आएको? तँलाई फोन चाहियो? जा बिचमा गएर नाच। पागल ओ पागल कसैको कुनै दिन म पनि गर्थे आफ्ना मनका कुराहरू, तर बबीलाई पाएदेखि मैले सब छोडिदिएँ। के हो अब अहिले खुब हेरिरहेको छ त, के छ विचार? चुप लाग, मैले कसैलाई हेरेको छैन। खै दिखा त के लेखिस? आँखा आँखा बोल्न थाले, मनका कुरा खोल्न थाले, मुटु गर्न थाल्यो ढुक ढुक, मायाको त यही पल मिठो छ मलाई, रुक रुक रुक
समय यही रुक। ठीक छ यार। के गर तैँले यो हामी रमाइलो गर्न आएको झगडा गर्न होइन त श्रेयाको दाइ होस् नत्र तँलाई जाने थिए श्रेया मेरो हो तँलाई थाहा छैन बाबा आमाले पनि यही चाहेको होइन फेरि तँलाई के को प्रब्लम एउटा कुरा याद राख म गल्ती गर्दिन र गल्ती गर्नलाई छोड्दिन आइन्दा मेरो अगाडि पर्नु अघि सोच लेट्स मुभ गाइज अब हामी यहाँ स्टे गर्दैनौँ आजै फर्किन्छौँ जाउँ हिँड अब श्रेया हेर न यहाँ साथीहरूले फेसबुकमा फोटो अपलोड गराइरहेछन् हेरेर कमेन्ट दे त हे टेन्सन भइरहेको बेलामा फेसबुक तँलाई सधैँ टेन्सन हुन्छ है यहाँ साथीहरूले फोटो ट्याग गरिरहेछन् तँलाई यति कमेन्ट गर्न नि गाह्रो सबैले गरिरहेछ भन्दैमा मैले पनि गर्नुपर्छ हे Game.
साफ पुस्तै सूर्य किरण छारे जस्तो इन्द्रेणी को साथै रंग तिमी मन भर जस्तो मेरे मेरे को उषा पुस्तै सूर्य किरण छारे जस्तो इन्द्रेणी को साथै रंग तिमी मन भर जस्तो मैले पालेको के काम राम्रोसँग सम्झा भनेको माने ठिक छ नत्र भाँच्दै हात खुट्टा बाँकी जे पर्छ म बेहोर्छु भाइ तँलाई त थाहा छ कि मलाई कति टेन्सन छ भनेर अरबौँको लगानीमा बनाएको हाउसिङहरू यसपल्टको विनाशकारी भुइँचालोले सब ध्वस्त बनाए मैले मेरो क्लाइन्टहरूलाई कुनै जवाफ दिन सकिरहेको छैन फेरि तँ भन्छस् मैले तँलाई समय दिइराखेको छैन हेर भाइ तेरो लागि बाबा आमा जे भने पनि म नै हुँ फेरि तँलाई मैले बार बार भन्दै आएको छु तँ जे चाहन्छस् त्यही गर तेरो लागि तेरो दाई म छु सर भवन विभागले हरियो स्टिकर दिन मानेन हजुर नयाँ इन्जिनियर आएको छ नियमभन्दा बाहिरको कुरा सुन्दै सुन्दैन यसो दक्षिणा चढाएर कुरा गरेनौ गरे हजुर सधैँभन्दा बढी नै दिए तर पनि मानेन ठिक छ त्यसो भए म मन्त्रीज्यूसँग कुरा गर्छु अहिले तिमी जाऊ हस् हजुर माया र बिजनेसमा यस्ता उतार चढावहरू भइरहन्छन् भाइ त चिन्ता नगर तेरो लागि तेरो दाई छु दा यो भन्दा बढी बेजत सहन सक्दिनँ म कहिले नजिक आउँछु कहिले इग्नोर गर्छु मैले केही बुझ्नै सकिनँ बरु हजुरले तुरन्त गएर सुधाण्डीसँग कुरा गर्नुहोस् अनि सर रकम चेकमा दिउँ कि नगदमा घरिघरि आएर डिस्टर्ब गर्छस्
सबै कुरा एकचोटि सोध्न सक्दैनस्? विक्की जाऊ क्यासमा देऊ। हस् हजुर। भाइ त कहाँ खोरिस कहाँ पुग्छस्? ठिक छ, म सुधा आन्टीलाई आजै कुरा राख्छु। तिनी ममलाई भेटाउन लान्छु भनेको होइन, अनि यहाँ किन? पहिले केही खाऊ, अलिकति हिम्मत जुटाऊ अनि जाउँ। माथि रिजर्भ टेबलमा बस्दै गर, म रेस्टरुम गएर आउँछु। तिमी डराउँछौ ममसँग, डेन्जर हुनुहुन्छ। तिमी बस्दै गर, म आउँछु। ओके। तपाईँ? म श्रेया, तपाईँको ब्युटी पार्लरमा आएको थिएँ नि अभयसँग। ए त्यो बदमास आन्टी, मान्छेबाट भूल हुन सक्छ तर ऊ बदमास हो मलाई लाग्दैन। यो टेबल अभयले बुक गरेको लन्चको लागि। ए अनि कोसँग लन्च? अभयसँग। लन्च पछि आफ्नो ममलाई भेटाउन लग्दैछ मलाई। ओहो, कुरा त्यहाँसम्म पुगिसकेछ। मेरो अग्रिम बधाई छ। बस्नु न, अभय आउँदैछ, भेटाउँछु नि तपाईँलाई। ठिक छ, उसलाई पनि भेटौँ न। अभय, उहाँलाई चिन्यौ? चिनेन। ब्युटी पार्लरको आन्टी कि? ए, याद आयो। चिटिक्क जवान देखिनु भएको रहेछ, अनि कहाँबाट चिन्नु त आन्टीलाई? कामै ब्युटिसियनको पर्यो, यतिको त देखिनै पर्यो नि, होइन? अभय। श्रेया, मिट माई मम। मम? श्रेया, विश्वास गर, तिमीलाई अभयले कहिले पनि दुःख दिँदैन। यसले तिम्रो बारेमा मलाई सबै कुरा भनिसक्यो। मैले त तिमीलाई पार्लरमा देख्न साथै मन पराएकी थिएँ। म एकदमै खुसी छु, आखिर जीवन काट्ने त तिमीहरू दुईले नै हो। बरु भन, मम्मीलाई कहिले भेटाउँछु? तिमीलाई केही भन्नु थियो? भन न, के म तिम्रो होइन र? जोक नगर, मेरो ममलाई तिमी मन पर्दैन। अब तिमीले मेरो ममको मन जित्नु पर्छ, र दुई ममलाई कसरी भेटाउने त्यो जिम्मा तिम्रो। म प्रयास गर्छु। तिमीले हाम्रो बारेमा ममसँग कुरा गर्यौ? गरे। पहिला जब गर, सेटलमेन्ट हौ, अनि मात्र भन्नुहुन्थ्यो। हिजो लाइफको पहिलो तलब बुझे, अब फेरि कुरा गर्छु मम्मीसँग। तिमीले भन्यौ जस्तो लाग्दैन मलाई। श्रेयाको बारेमा यति टेन्सन ल्याएछु, खै त विकी भन्दा अभय ठिक छ भनेर भन्न सकेको? पहिला श्रेयाले पनि त अभयलाई मन पराउनु पर्यो नि। ए हेलो बुद्धु, तिमीलाई थाहा छैन उनीहरू एकअर्कालाई मन पराउँछन्। आज लन्चमा अभयले ममसँग श्रेयालाई पनि लगेको छ। हो र? थ्याङ्क गड, अभयलाई आज मैले डिनरमा बोलाएको छु। म उसँग कन्फर्म गर्छु, अनि मात्र मम्मीसँग कुरा राख्छु। अनि मेरो बारेमा? टेन्सन नलिऊ न, सब बाटो खुल्छ। काखमा राखेर बियर पिउँदै कहाँ लाने पुऱ्याइदिउँला नि? अभय, किन बोला है?
राम्रोसँग सभा था अगाडिबाट राइट लेऊ इनीहरुलाई जान आइज आइज पढाइ दे पढाइ दे के Listen. I'm sorry. तिमलाई थाहा छ श्रेया? तिम्रो बाबा र विकीको बाबाको जस्तो फ्रेन्डसिप मैले आजसम्म कसैको देखेकी छैन. नियति पनि कस्तो, दुवैजनाको मृत्यु प्लेन क्र्यासमा, विकीको मम पनि त्यसैमा. श्रेया केही बोलिरहेको छैनौ तिमी? तपाईँको कुरा सुनिरहेको थिएँ मम. मैले विकीसँग बिहे गर्नै पर्ने हो मम. किन? के कमी छ उसमा? श्रेया आइन्दा मसँग यस्तो क्वेसन नगर. भानुभावी सुन्न, मलाई अलिक ढिला भयो यार. म यहाँ अफिसबाट निस्किँदैछु, त्यहाँ मैले टेबल बुक गरेको छु, तँगेर बस्दै घर है. अँ तचिराइज ल, आउँदैछु. तँसँग धेरै कुरा गर्नु छ. भन्न, के को बारेमा? यहाँको बारेमा यार, त बुझ्छस् नि साले. अहिले भन्न
भावे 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 सेक्टर 23 मलाई यो नगरपालिका एरियामा तुरुन्त एउटा एम्बुलेन्स पठाइदिनु बाबे बाबे होल्ड गर यसलाई बाबे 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 दादा बाबे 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 छिटो उठाऊ छिटो जा हस्पिटल आरोपित निज अभय छेत्रीलाई कसुरदार ठहर गर्नका लागि पेश भएका प्रमाणहरू पर्याप्त नभएकाले मुलुकी ऐन अदालती बन्दोबस्तको महल दफा 118 बमोजिम निजलाई धरौटीमा छाडिदिएको छु। विश्वास गर, तिमी निर्दोष साबित हुनेछौ, तर तोकिएको तारिकमा हाजिर हुन नबिर्सिनु है। ल होइन, त्यो अभि कसरी छुट्यो? मैले त केही बुझ्नै सकिनँ आन्टी। धरौटीमा छुटेको हो, अनुसन्धानपछि त्यसले सजाय अवश्य पाउँछ। जब उसले मार्या हो भने यति यति लामो अनुसन्धान किन? किनकि कानुनलाई ठोस प्रमाण चाहिन्छ। जुन दिन ठोस प्रमाण फेला पर्छ त्यो उम्किन कहाँ पाउँछ। तिमीलाई ढिला भइसक्यो, तिमी जाऊ। राति धेरै अबेर नगर्नु है। हस् आन्टी, बाई बाई। अब देखि आमालाई छोडेर जानुपर्ने काम कहिल्यै नगरिस्। कतै अन्याय देखिस् भने आँखा चिम्म गरिदिनु। म स्वार्थी होइन, यो मेरो माया हो। के गर्छस्? आमा हुँ म। आमा, मैले तिमीलाई धेरै दुःख दिएँ। सधैँ सोच्छु मेरो कारणले तिमीलाई दुःख नहोस्, तर त्यस्तो कहिल्यै भएन। फेर नगर्छु र। मैले कुनै गल्ती गरेको छैन आमा,
मलाई थाहा छ तेरो कुनै गल्ती छैन। कानुनको हिसाबमा त्यो सजाय सही होला, तर म त्यसलाई मान्दिन। मलाई विश्वास छ त्यो एक वर्ष छ महिनाको सजायले त गल्ने छैनस्। श्रेया नभइदिएको भए तैँले मलाई भेट्न पाउँदैनथिस्। मलाई लान्थ्यो त्यो निमोनियाले। नियाले पनि मलाई आफ्नै आमालाई जस्तै स्याहारिन्। थ्याङ्क यू श्रेया। अहिले कस्तो छ तपाईँलाई? म ठिक छु श्रेया। यो औषधि चेन्ज गरिदेऊ। ओके। अबको 4-5 दिनमा डिस्चार्ज गर्छु तपाईँलाई। श्रेया, तिमीले त अभयलाई बुझिदेऊ। एकपटक त उसँग कुरा गर। यसले गल्ती गरेको छैन। कानुनले त उसलाई छोडिदियो। तिमी किन टाढा हुन्छौ? एउटा निर्दोष मान्छे 18 महिना जेल बसेर आएको छ। ऊभित्र कति पीडा होला। तँसँग कति कुरा सेयर गर्न चाहन्छ होला, क्लियर गर्न चाहन्छ होला। किन इग्नोर गर्छेस्? म तँसँग कुरा गर्दैछु। आखिर कुनै दिन अभयलाई जवाफ दिनै पर्छ तैँले। सरी नेहा। हेलो विकी। म आइहालेँ। जस्ट बी देयर। विकी। ए श्रेया। Let's go. Cause I go my, yeah, my, for keen it out.
साथी मेरो एकांत भो प्यारो पुल्छा छाती बढ़छा धड़कन सासे फिर्न गारो रात बन्छ साथी मेरो एकांत भो प्यारो पुल्छ छाती बढ़छ धड़कन सासे फिर्न गारो तिमी जस्तो साथीलाई कानूनले उल्टै सजाय दियो। निर्दोषको अगाडि कानून अवश्य झुक्छ, यो निश्चित छ। म बबीको हत्यारालाई सजाय दिलाएरै छोड्छु। म उसलाई बिर्सिन सक्दिन। सम्हाल आफूलाई, सम्हाल। आई मिस हिम। बबीलाई कसले मारे? भन होइन भन। बबीलाई म चिन्दा पनि चिन्दैन, चिनेको छैन। मलाई केही नगर्नु। छोड्नुहोस् गुरु, आज म यसलाई छोड्दिन। बबीलाई जाने मारिस? को बबी? नाटक नगर। तेरो गाडीलाई साइकलले ठोक्दा च्यालेन्ज गरेको थिइस्। ए, त्यो डक्टरको छोरो? त्यतिखेरको कुरा अलग थियो। म एउटा खेलाडी हुँ, ज्यान लिने काम मबाट कहिले नि हुँदैन, त्यो पनि त्यति सानो कुरामा। सॉरी यार, इट्स ओके। आखिर झुक्नु पर्यो नि तँलाई मेरो अगाडि। Oh!
तेरो यत्रो हिम्मत मेरो भाइमाथि हात उठाउने हिम्मत कति छ त्यो देखाएको छैन यसलाई सम्झाइदे दुई चारजना चम्चा लिएर मेरो बाटो नछेकोस् न म गल्ती गर्छु न सहन्छु अभय हो मेरो नाम डर भय केही छैन आवाज त लगर तै हो सबै तेरो बारेमा सुनेको त थिए आज भेटे इम्प्रेस्ड एउटा कुरा सुन मेरो भाइ विक्की र श्रेयाको बीचमा फेरि झुकिएर पनि आइस भने नि तलाई जिउँदै गाड्दिन्छु त्यही बेला थाहा हुन्छ कसले कसलाई गाड्छ ओए विक्की त मेरो कुरा किन सुन्दैनस् तँलाई मैले भनेको होइन यसलाई जे गर्नु छ म गर्छु भनेर अभय गुण्डागर्दी होइन बबीको हत्यारालाई खोजिरहेछ यसरी मारपिट गर्दै अनि के गरोस् कसलाई सुनाओस् उसको कुरा कसले सुन्छ आखिर हामी सबैलाई चाहिएको हत्यारा नै हो ऊ जसरी नै हत्यारा पत्ता लाउँछु भनेर अघि बढेको छ कसम पनि खाएको होला होइन मलाई विश्वास छ एक दिन अभयले बबीको हत्यारा पत्ता लाउनेछ र पुलिस सामु बुझाउनेछ अनि तेरो अगाडि आएर प्रश्न सोध्नेछ तेरो सबभन्दा नजिकको साथी हो तँलाई बुझ्छु जति लुकाउन खोज त आफ्नो मनबाट अभयले हटाउन सक्दिनस् मेरो मनमा कोही छैन इट्स क्लियर आमा नास्ता ल्याएको छु खाऊ खानै मन छैन औषधि खानु छ श्रेयालाई फोन गरिस् छैन किन तिमी नै भन्थ्यौ नजाने गाउँको बाटो नसुन्नु भनेर यसमा मलाई फोर्स नगर देखिनु हस्पिटलमा उसले मेरो अनुहार समेत हेर्न चाहिँ समयले कसैलाई पर्खिँदैन जसरी पुग ढिलो नगरी पुग आखिर तेरो गन्तव्य त्यही हो छोरा के गरौँ हात जोडेर गिडगिडाउन जाउँ परिस्थितिले मानिस भ्रमित हुन सक्छ थाहा छ तेरो गल्ती छैन यदि माफी मागेर उसको मन जित्न सक्छस् भने त सानो हुँदैन छोरा मलाई लाग्छ अब कुनै बाटो बाँकी छैन अब ला यो साँचो लिए अनि त्यो दराज खोल त खुल्दैन खुल्छ किन खुल्दैन अरू चाबी पनि बाँकी छ नि कोसिस गर्न खुल्यो भन केजीको खुल्दैन भनेर छोडेको भए यो दराज खुल्थ्यो त त्यसैले मानिसले कोसिस गर्न छाड्नु हुँदैन मैले श्रेयाको आँखामा पनि त्यही भाव देखेकी छु को आयो म हेर्छु तिमी नास्ता खाऊ औ नेहा आऊ आऊ बस सन्चै छौ तिमी ठिक छु तिमी अँ सन्चै छु तिम्रो लागि एउटा गिफ्ट छ गिफ्ट सकिन्छ न पाउन सकिन्छ सायद यही नै हो जीवन अभय साँच्चै बबीको हत्याराको बारेमा के पत्ता लाग्यो प्रयास गरे हत्यारा कोही भेटिन कहाँ कहाँ खोजु कत्तिको त अनुहार पनि याद छैन मलाई
बारे म नभन अभय, हाम्रो आशा तिमी मात्र हो। तिमीले नै हार्यो भने बबी साँच्चै नै मर्छ। यदि तिमीले हत्या र पत्ता लगायो भने बल्ल श्रेयाले रियलाइज गर्छ। अरूले नबुझ्दा मलाई केही फरक पर्दैन, तर श्रेयाले नबुझ्दा बुझ्छे एक दिन। आन्टी कहाँ हुनुहुन्छ? माथि हुनुहुन्छ। माथि डाक्टर साहब मिटिङमा जानु भएको छ। थ्याङ्क यू। वेलकम। सुन्नु त हजुर, डाक्टर श्रेया कहाँ हुनुहुन्छ? उहाँ त गइसक्नु भयो। यो त श्रेयाको गाडी हो। दिदी आमै, भाइ तपाईँ त धेरै दिनपछि देखिनु भयो नि त। बाहिर गएको थिएँ। यो कार कतिखेर पार्क गरेको? खै मलाई त थाहै भएन भाइ, पानी पिउनुहुन्छ कि? बस्नुहोस् न। थ्याङ्क यू। श्रेया तिमी घरमै रेस्ट गरेर बस, मैले भरे विकीलाई बोलाएकी छु डिनरमा। बहिनी के भयो? तपाईँलाई हिजोदेखि अबैले कुरिरहनु भएको छ। ऊ पर म चिन्दिनँ उसलाई। हरेक दिन बिहानदेखि तिम्रै बाटो कुरेर बस्थे, तर तिमी आउँथेनौ। सोच्थे भोलि त अवश्य आउँछौ। यसरी नै 18 महिना बिताए। यो 24 घन्टा त के ठुलो कुरो भयो मलाई। किन चुप छौ? मसँग बोल्न यति धेरै सोच्नु पर्दैन श्रेया।
उत्तर तिमीले पाइसकेको छौ अभे। माया भएको भए म तिमीलाई जेलमा भेट्न आउँथे होला, यतिको पछि भेट्दा तिमीलाई अँगाल्थे होला, आफ्नो मनको कुरा। एउटा रिङले तिमीलाई मबाट अलग गर्छ। अब यो कुरालाई अगाडि बढाएर केही फाइदा छैन। मैले मेरो प्रमिस पुरा गर्न सकिन। प्लिज लिभ मी अलोन। तैले श्रेयालाई साह्रै दुःख दिइस्। अब त्यसको पिता छ साला हत्यारा। विकी अबे Stop it! यो त अति भयो। ए गाडी लिएर जाऊ तिमी, हिँड। विकी जाऊ, मलाई यस्तो ठाउँ मन पर्दैन। आफ्नै दाइको हत्यारालाई यसरी गाडीमा लिएर हिँड्दैछौ? प्लान के छ? हेर, हिजोसम्म तिमीले जे गर्यो मलाई भन्नु केही छैन, तर आज तिमी मेरो हो, मेरो। विकी यस्तो ठाउँमा सबको अगाडि किन? तिमीलाई जे भन्नु छ एकान्तमा भन, घर गएर भन। जुस पिउ। लेट्स गो। तिमीलाई भन्दैछु जुस पिउ। मन छैन मलाई। धेरै लखना देखा। विकी इट्स टू मच। श्रेया, मैले केही बोलिनँ, यसको मतलब यो होइन कि म सेल्फ डिफेन्स गर्न सक्दिनँ। पहिला क्लियर गर, तेरो मनमा त्यो अभय छ कि विक्की? आखिर के छ त्यसमा तँलाई चुम्बक झै तान्दैछ जो विक्कीमा छैन? तिमी जस्तो घटिया बिहेभ गर्दैनौ। त्यसको प्रशंसा आफ्नो हुनेवाला लोग्नेसँग कुनै बेला त्यसको अफेयर नदिस। विक्की माइन्ड योर ल्याङ्ग्वेज। शट अप। Mind your character. इङ्गेजमेन्टमा केटीको औँलामा रिङ किन लगाइन्छ थाहा छ? औँला बाँधेछ बाँध्न, यो जनाउन कि ऊ सदाको लागि केटाको भइसकी। हेर तेरो औँलामा अहिले मेरो रिङ छ, त सदाको लागि मेरो भइसकिस्। अब त आफ्नो इच्छाले होइन मेरो इच्छाले चल्नुपर्छ। तैँले यति अधिकारताको कारण यो रिङ होइन ल खोले मैले तेरो रिङ, अब यो हाम्रा खाली छ, यो मेरो हो, मलाई जे मन लाग्छ म त्यही गर्छु, मेरो मर्जी।
यो त अति भएन र मेरो हुनेवाला बुहारी आफ्नै दाइको हत्याको आरोपी त्यस्तो केटासँग पनि कसरी हिँड्न सकेको होला छ्या म यो सम्बन्धलाई यही रोक्न पनि सक्थे तर इङ्गेजमेन्ट भइसकेको छ बिहेको कार्ड समेत छापिसकेको अवस्था छ अब यस्तो अवस्थामा हामी कसरी पछाडि हट्ने हिजोको गल्ती मेरी छोरीकै हो तर तिमी त उसलाई बुझ्छौ नि विकी ऊ तिमीलाई नै मन पराउँछ श्रेया त त्योबाट टाढा नै हुन चाहन्छ तर बुझ्छु आन्टी म यो कुरा र उसलाई म माया पनि गर्छु उसलाई त्यो अबले डिस्टर्ब गरेछ भने हामीलाई भन्नु पर्यो अर सी क्यान गो टु द पुलिस तर त्यस्तो केही भएन आन्टी ऊ उल्टै त्यसको प्रशंसा गरेर बस्छ एकचोटिलाई माफ गर्नुहोस् म उसलाई सम्झाउँछु तपाईँहरू बस्दै गर्नुहोस् म आइहालेँ पहिला मेरो कुरा त सुन्नुहोस् के कुरा सुनौ म बच्चा होइन के सही के गलत राम्रोसँग छुटाउन सक्छु के तपाईँलाई लाग्छ तपाईँकी छोरीले यस्तो घटिया काम गर्न सक्छ भनेर यो एजमा सबैले यस्तै सोच्छन् तर तिमीले जे गर्यो गलत गर्यो श्रेया तिमीलाई अन्तिम पटक भन्दैछु आइन्दा तिमीबाट यस्तो गल्ती हुने छैन बिहे हुँदैछ तिम्रो बिहे जसलाई म माथि विश्वास छैन त्यस्तो मान्छेसँग कसरी हुन सक्छ बिहे तिम्रो इङ्गेजमेन्ट भइसक्यो रिङ फ्याल्दैमा नाता तोडिँदैन रिङ लगाउँदैमा पनि नाता जोडिँदैन प्लिज मलाई एक्लै छोडिदिनुहोस् डोन्ट आर्ग्यु विथ मी खुरुक्क तल हिँड माफी माग र रिङ लगाऊ आई टोल्ड यु मम प्लिज लिभ मी अलोन बिस्तारै बोल तल सुन्छन् उनीहरूले अब पनि के सुन्न बाँकी छ मम छोरी मैले बुझिसकेँ मम तपाईँ के भन्न चाहनुहुन्छ हात जोडेर भन्छु प्लिज मलाई एक्लै छोडिदिनुहोस् ममको कुरा काट्न सक्दिन र मम मलाई बुझ्नुहुन्न मलाई कसले बुझ्ने मेरो लाइफमा अवे दिनुभयो तर उसलाई म बुझ्न सक्दिन टेल मी दादा व्हाट शुड आई डू यता हेर्न कस्तो ठाउँमा लगाएको यो आमा बाउको कमाइ खाने बेला यस्तै हो पहिला तपाईँ नि कम्प्युटर इन्जिनियर बन मलाई इन्जिनियर बन्न दे अनि त्यसपछि जाउँला राम्रो ठाउँमा चुप गएर
भने अझै पनि त्यही गुण्डा गर्दै कन्टिन्यू गर्दैछौ। म गुण्डा हैन, भाभीको हत्या हुँदा यो मान्छे पनि त्यही थियो, यो पनि हत्यारा हो। भन्किनु मारिस भाभीलाई, भन्किनु मारिस। हेलो डिएसपी सर, अभय आई एम सॉरी, गलती मेरो हो। न त मैले तिमीलाई बुझ्ने कोसिस गरेँ, न त भेट्ने प्रयास। किनकि मेरो ममले तिम्रो बारेमा सधैँ नेगेटिभ कुरा मात्र गर्नु यस्तो तिम्रे सामु फोरु जस्तो एकहरो हेरु जस्तो हो इशारा मै बोलु जस्तो लाली जोबन चोरु जस्तो अंगालो मै बेरु जस्तो हो किन लागिरन्छ यस्तो तिम्रे सामु फोरु जस्तो
को हरो हेरु जस्तो सारा मैं भोलु जस्तो लाली जोबन छोरु जस्तो अंगालो मैं बेरु जस्तो माया को तो यही पल मीठो छ मलाई रुक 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 समय यही रुक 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 समय यही सुख साटी रहूं आँखा माने राखी रहूं दिल में तिमलाई साची रहूं तिमी संगै बोली रहूं तिमी संगै खेली रहूं तिम्रे निम्ति बाची रहूं हो दुख सुख साटी रहूं आँखा माने राखी रहूं दिल में तिमलाई साची रहूं तिमी संगै बोली रहूं तिमी संगै खेली रहूं तिम्रे निम्ति बाची रहूं हो माया को तो यही पल मीठो छ मलाई रुक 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 समय यही रुक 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 समय यही रुक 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 समय यही रुक राज्यको जिम्मेवार व्यक्तिले बलेलाई अज्ञात व्यक्तिले गोली हानेर हत्या गर्यो भनेर भन्नु लाजमर्दो कुरा भएन? तपाईँ आफ्नो ठाउँमा सही हुनुहुन्छ डाक्टर साहब। हाम्रो अनुसन्धानमा यो साबित भइसकेको थियो कि बलेले हत्या गरेको नकबुले पनि बबीको हत्या हुँदा ऊ त्यही थियो, अभय निर्दोष छ यो पनि खुलासा गर्यो उसले। बले मरे पनि विश्वास गर्नुहोस् अपराधी छिट्टै हाम्रो हात पर्छ। Mom, sorry. You know what, Shreya? गल्ती यसको मात्र होइन, गल्ती तिम्रो पनि हो। मैले कति चोटी भने तिमीलाई यस्तो आवारा गुण्डालाई लिफ्ट नदेऊ, यसको नजिक पनि नजाऊ भनेर। यसको नजिक हुँदा मैले मेरो बबीलाई गुमाउनु पर्यो। मलाई बस तिम्रो चिन्ता छ। Mom, मेरो चिन्ता नलिनुहोस्, अभयलाई विश्वास गर्नुहोस्। ऊ प्रतिको सोचाइ मात्र भ्रम हो तपाईँको। तपाईँले मेरो खुसी चाहनुभएको भए एकचोटि मलाई सोध्नुहुन्थ्यो, मेरो इच्छा अनुसारले बिहे तय गर्नुहुन्थ्यो। म चाहन्छु अभयलाई। आई लभ हिम मम। चुप लाग्, एक शब्द नबोल्त। आफ्नो होइन यस बदमासको भाषा बोल्दैछस्। म पुलिसलाई कल गरौँ कि त खुरक जान्छ यहाँबाट? कुन गल्तीमा थुनाउनुहुन्छ? तपाईँको बालिक छोरीसँग प्रेम गर्छु यस गल्तीमा, कि बबीको हत्यारा पत्ता लगाउने प्रयास गरिरहेछु यस गल्तीमा, तपाईँको कारणले 18 महिना जेल सजाय काटे यस गल्तीमा? मेरो गल्ती यो हो कि म अन्याय हेरेर बस्न सक्दिनँ। जहाँ कसैको सहयोग गर्न पुग्छु त्यही दोषी हुन्छु। तपाईँकै छोरा बबी चाहँदैन थियो कि श्रेयाको बिहे विक्कीसँग होस्। विक्कीले गरेको गलत कामहरूको बारेमा तपाईँलाई भन्न सकेन, तर मलाई भनेको थियो। म त भविष्य खोज्न सिङ्गापुर हिँडेको मान्छे, बबीको रिक्वेस्ट काट्न सकिनँ। एयरपोर्ट पनि नपुग्दै फर्केँ, उसैले भने जस्तै गर्दै गएँ। यसैबीच हामी एकअर्कालाई चाहन थाल्यौँ। माया गर्छु म श्रेयालाई, के यही कसुरमा बोलाउनुहुन्छ पुलिस? म गलत गर्दिनँ र जे सही हो त्यसबाट पछि पनि हट्दिनँ।
एक दिन यही घरबाट श्रेयालाई बिहे गरेर लैजान्छु। इट्स माय च्यालेन्ज। मलाई लाग्छ तेरो आक्रोशको पछाडि अर्कै राज छ। बलि मारिनुमा पनि तेरै हात हुन सक्छ। अभय कहाँ जान लागो? पुलिस स्टेशन जान लागो। बबी सरको अझै याद आउँछ, साह्रै राम्रो स्वभावको हुनुहुन्थ्यो। उसको पालामा कसको फाइल पास भयो, कसको हुर्क्यो, अनि कसैसँग झै झगडा भनावन केही? त्यो डिटेल त मलाई थाहा हुन्न। सबै उहाँको ठाउँमा आउनुभएको नयाँ इन्जिनियर सरलाई सोद्धा थाहा होला। हेलो सर। हस् सर, म लिएर आइहालेँ। तपाईँ बस्दै गर्नुहोस्, इन्जिनियर सरभित्र मिटिङमा हुनुहुन्छ, कुर्दै गर्नुहोस्। हस्। लाइफ भनेको इन्जोयको लागि हो। मेरो काम गर्न नमान्दा पहिलाको इन्जिनियर भगवानको प्यारो छ। हेर बबी, यो हाम्रो पनि मजबुरी हो। यति ठुलो भूकम्प आउला र हाम्रो अर्बौँको सम्पत्ति नष्ट होला भनेर हामीले कहिले पनि सोचेको थिएनौँ। यी बिल्डिङलाई ग्रिन स्टिकर दिँदै माथिहरू के जान्छ भन् त? बन्द गर तेरो ब्रिफकेस। यो लोभ अरू कसैलाई देखा, मलाई होइन। खुर्को त एउटा जान्छस् कि गाडलो बोलाउ। अनि एउटा गोप्य कुरा छ अर्जुनजी, ढोका बन्द गर्नुहोस्। भन्ने हा। हेलो श्रेया, त कहाँ छस्? म अभयसँग छु। अनि त म नगरपालिका अगाडि छु। सुन्न, तसँग एउटा छु। अभन, बबीको हत्यारा को हो थाहा पाएँ मैले। नेहा कुनै प्रब्लममा छ जस्तो छ, नगरपालिका हिँड। मलाई नगरपालिका अगाडि एउटा एम्बुलेन्स पठाइदिनुहोस्। ए भाइ, यो लास उठाएर एम्बुलेन्समा हाल त। सर ल छिटो गर, उठाउ उठाउ। भाइ तिनलाई सम्हाल्नु, म तुरुन्त अनुसन्धान सुरु गर्छु। ल
सारै जिद्दी गर्यो। तिमी विक्कीको हौ, तिमीलाई जति सम्झाउँदा पनि त्यो अभयबाट तिमी टाढा हुन सकिनौ, त्यसैले तिमीलाई उठाउन बाध्य भयो। गल्ती भयो, गल्ती भयो। त्यो अभय बाहेक जे चाहिन्छ माग म दिन्छु, बस मेरो भाइको बन। यसपछि के गर्ने सब तिम्रो निर्णयमा भर पर्छ। बोल बोल न। म पनि कस्तो लाटो, मुख बन्द छ बिचारी कसरी बोल्छ। विक्की, मेरो भाइ विक्कीमा के कमी छ? संसारको खुसी ल्याएर दिन सक्थे म तिमीहरूलाई, हिजो बले मारे आज नेहालाई मेरो बाटोमा म अवरोध चाहन्छु। मैले भनेको मान, यदि मैले भनेको मानिनस् भने तेरो दाई बबी। त्यो त मरिसक्यो होला, त्यो मरिसकेको मान्छेलाई के फोन गर्छस्? विक्की, अन्तिम प्रयास गर, घोडी बसमा आए ठिक छ, नत्र मार्दे यसलाई। त मेरो भइनस् भने कसैको हुन दिन्न, मारिदिन्छु तँलाई। त नामर्दले मलाई कसरी मार्छस् म पनि हेर्छु। मर्या भाइ ठिक छ, नभए मार्दे सालेलाई।
मर्दा कस्तो हुन्छ देखिस संसार त्याग दिन्छु प्रेम